म यता आइसकेपछि बुवाले फेरि गाडी लिनुभएको छ मेरो गाडी चाहिँ तपाईँलाई विराटनगरदेखि धनगढीसम्म जान्छ होइन विराटनगर धनगढी पोखराको पनि नम्बर लाग्छ अनि नेपालगञ्ज भइहाल्यो तपाईँलाई त चाहियो भने मेरो युट्युबको मार्फत तपाईँहरूले यसो लिङ्क कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन म तपाईँलाई चाहिँ बुवासँग सम्पर्क गराइदिनेछु हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग अनि आज चाहिँ म हल्का घुम्न गइरहेको छु अनि स्टार्टिङमा हल्का के भन्न चाहन्छु भने जस हुन त म प्रत्येक ब्लगमा मेरो अश्विनलाई मिस गरिरहेको छु अहिले चाहिँ अश्विन चाहिँ घरको छोरो भएको छ डेडी भएको छ अरे म यहाँ छु नि त अनि उही चाहिँ डेडी अरे नि छेउमा सुत्नुपर्ने छेउमा सुत्छ भने चाहिँ म डेडी हो म छेउमा सुत्छु होइन अनि अश्विनले भनेको त्यो जुन मेरो युट्युबमा कहिलेकाहीँ इन्ट्रो दिइरहेको हुन्थ्यो नि त सो त्यो इन्ट्रोलाई चाहिँ म धेरै मिस गरिरहेको छु होइन कस्तो मजाले भन्थ्यो क्या यो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग तो आज हम दोबारा से जा रहे हैं पिकनिक होइन के गरे के त कस्तो मिस गरिरहेको छु क्या बाबुलाई मेरो पनि त्यो एउटा ड्रिम पनि हो छोराहरूलाई पनि टक्क होइन ब्लगर नै बनाऊ भन्ने किनभने यसमा फ्युचर छ नि त फ्युचर देखेको छु सो त्यही भएर नि उनीहरूलाई मैले यो गरिरहेको हुन्छु अनि उनीहरूको पनि सपना क्या डेडी आइफोन पठाइदिनु न अनि भिडियो बनाउँछु हामी पनि पुरा होइन उनीहरू चाहिँ एकदम रेडी जस्तो क्या एकदम बनाउने नै भनेर हुन्छ हाम्रो रमदानको एकदम लास्ट पोइन्टमा छौँ हामी अब एक दुई दिनमा रमदान लगभग फिनिस हुन्छ सकिन्छ अनि मेन चाँद आउने कुरा हो चाँद त्यो पुरा भएपछि चाहिँ त्यो दिन हुन्छ अब यहाँ र नेपालको चाहिँ फरक हुन्छ एक दिन ढिलो चाँडो हुने हो अनि अब त्यसले गर्दा अलिकति ऊ छ अब रमदान सकिएपछि पनि आई होप जब एक ठाउँमा त दोहामा फिक्स जस्तै लगभग छ होइन अब त्यो भइहाल्यो भने चाहिँ इट्स गन्न बी ह्याप्पी मोमेन्ट फर मी होइन रमाइलो हुनेछ सो त्यसको लागि पनि एक्साइटेड छु अनि होपफुली पनि छु होस् तपाईँहरू नि हल्का विस गरिदिनु होला फुर्केको लागि होइन कि होस् भनेर अनि गाइज हल्का आज एउटा के कुरा म प्रमोसन गर्न गइरहेको छु भने म यता आइसकेपछि बुवाले फेरि गाडी लिनुभएको छ अब हुन त पहिला पनि म गाडी अब आफ्नो गाडी हुँदाखेरि चाहिँ गाडीमा हिँडेकै हो होइन अनि अहिले म यहाँ आइसकेपछि गाडी लिनुभएको छ अनि अहिले मलाई जबमा भेटाउँदै गर्दा नि त अनि बुवाले भनिराख्नु भएको छ यदि त्यस्तो हुँदैन भने फर्केर आइज गाडीमै हिँड गाडीमै गरौँ सिकाइदिन्छु भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ होइन सो मेरो गाडी कहाँ कुद्छ भन्दा तपाईँहरूलाई नेपालमा भएको मानिसहरूलाई चाहिँ काम लाग्न सक्छ सो त्यही भएर नि मैले हल्का तपाईँहरूलाई भन्न खोजेको हो मेरो गाडी चाहिँ तपाईँलाई विराटनगरदेखि धनगढीसम्म जान्छ होइन विराटनगर धनगढी पोखराको पनि नम्बर लाग्छ अनि नेपालगञ्ज भइहाल्यो सो यो रुटमा चाहिँ मेरो गाडीहरू कुदिरहेको हुन्छ होइन मेरो बुवा चाहिँ पुरानो हो नि त स्टाफ पहिलेदेखि गाडीमा हिँडेको अनि पछि अहिले चाहिँ फिलहाल चार पाँच छ सात वर्षदेखि साउजी बन्नु भएको छ पहिला पनि गाडी थियो अनि लकडाउनले खाएपछि गाडी छोडेको हो होइन अब अहिले फेरि लिनुभएको छ सो तपाईँहरूलाई पनि यदि पश्चिमतिर होइन तपाईँ ट्राभल गर्न सोच्दै हुनुहुन्छ भने पोखरातिर सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसै पनि अब त्यो रुटमा हिँडिराख्ने मान्छेलाई चाहिँ आई थिङ्क कि त्यो चिन्नु पनि हुन्छ होला होइन अब पुरानो मान्छे हो नि त सो भए त्यो भएर पनि तपाईँले सायद चिन्नुहुन्छ होला होइन अनि जस तपाईँलाई त चाहियो भने मेरो युट्युबको मार्फत तपाईँहरूले यसो लिङ्क कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन म तपाईँलाई चाहिँ बुवासँग सम्पर्क गराइदिनेछु अनि गाइज म गाडीमा चाहिँ तपाईँलाई हिँडेँ दुई महिना गाडीमा हिँडेँ होइन तर मलाई गाडीको चाहिँ त्यो सिस्टमहरू मन परेन क्या एउटा मजदुर लेभलको मान्छेले होइन कति दुःख गरेर कति अनुभव प्राप्त गरिसकेपछि अनि गाडी लिन्छन् किस्तामा होइन त्यो कमाएको 25% त नि त्यो बाटोमा त्यो दादा भत्ता त्यो काउन्टरलाई अनि हाम्रो ट्राफिक सरहरूलाई चाहिँ रियालिटी कुरो है त्यो जरिवाना काटे पनि या नर्मली दिए पनि त्यो जुनै हिसाबले गरेर पनि नर्मली 25-35% चाहिँ त्यो यत्तिकै बुझाएर जान्छ क्या यत्तिकै त्यसको कुनै लेखाजोखा कुनै हिसाब नै छैन क्या अनि दादा भत्ता चाहिँ दिनु मलाई चित्त नै बुझ्ने क्या धनगढीमा एकजना थिए दाई सर के भनौँ अन्त मरेर गएँ मभन्दा एक दुई वर्ष जेठो होला सायद उसलाई सित्तैमा दादा भत्ता दिनुपर्ने क्या त्यो यतिकै खालि मान्छे चढाइदिए बापत क्या मतलब त्यहाँको मान्छे चढे बापत क्या अनि उसले केही पऱ्यो अरू भने हेरिदिने अरे खै त्यत्रो वर्ष लकडाउन भयो हरेक भयो होइन किस्ता तिर्न सक्दैन नि त कतिपय समयमा त्यो किस्ता तिर्न पनि सकिँदैन त्यो बेलामा केही नगर्ने तर उसलाई दादा भत्ता दिनुपर्ने अनि यो कुराहरूले मलाई चित्तै नबुझ्ने क्या बोल्दा बोल्दै रोडको छेउमा पुगेँ अब रोडमा चाहिँ हल्का गर्नु पनि हुँदैन प्लस फेरि
आइडी नभएको मान्छे होइन हल्का पुलिसले देख्यो भने फेरि रमाइलो हुन्छ भनेर सट्टा यता आएँ अनि हात पनि थक थक यो भ्लग गर्ने मान्छेको चाहिँ समस्या हात चाहिँ यस्तो गल्छ होइन तपाईँले ट्राई गर्नु होला दुई मिनट मोबाइल बोकेर हिँडेर लास्टै गल्छ क्या तर पनि जे गरे नि मजा चाहिँ आउँछ एउटा फिल हुन्छ होइन सो म कहाँ थिएँ भन्दाखेरि चट्ट होइन अनि गाडी होइन कति दुःख गरेर बिचरा त्यो होइन मजदुर मान्छेले गाडी लिएको हुन्छ नि त एउटा दुइटा गाडी बनाएको हुन्छ त्यसले धेरै केही चाहिँ हुँदैन क्या यसो जस्ट आफ्नो नर्मल लाइफमा गरिखाने मात्रै हुन्छ क्या त्यो हुन्छ नि गाडी लिएर बिल्डिङ गऱ्यो यो गऱ्यो त्यो हुँदैन हुन्छ मलाई अलिकति मन नपर्ने कुरा पचास लाखभन्दा माथिको सम्पत्ति हो नि त गाडी अनि त्यत्रो सम्पत्ति बोकेर हिँड्दाखेरि त तपाईँलाई नभए पनि होइन टिपमा त एक टिपमा 50,000-60,000 त बच्नुपर्ने हो नि त नभए पनि 30-35,000 बच्नुपर्ने हो क्या सबै कुरा काटेर तर कति बचिरहेको हुन्छ थाहा छ यथार्थता क्या 2,000-3,000 कहिलेकाहीँ सिट अप एन्ड डाउन नै सिट प्याक भएको बेला चाहिँ तपाईँलाई नर्मली 10,000 बच्छ होइन अब दसैँ तिहारको बेलामा त त्यो अलिकति माहौल त्यस्तै हुन्छ त्यतिखेर कमाइ हुन्छ नभए नर्मली क्या अनि त्यस्तो अवस्थामा अनि त्यो तपाईँलाई काउन्टरमा भत्ता उनीहरूलाई होइन त्यो अख भन्छ होइन अनि त्यो उनीहरूलाई फेरि कस्तो हुन्छ भने त्यो प्रत्येक स्टाफलाई होइन उसले मान्छे चढा उसले त जुन त्यो समितिले मान्छे चढायो नि त मान्छे चढाएपछि उसले अख काट्छ होइन 20% कमिसन काट्छ हरेक गर्छ अनि लास्टमा जुन स्टाफ त्यो बसेको हुन्छ नि एकजना त्यसलाई फेरि छुट्टै होइन छुट्टै त्यसलाई 300-400 होइन दिनुपर्छ क्या त उसलाई यस्तो हेडाक हुन्छ नि गाइज यस्तो हेडाक हुन्छ झगडा गर्न मन लाग्छ क्या अनि ठाउँ ठाउँमा दादा भत्ता छुट्टै उसलाई 500 कतै 1,000 होइन धनगढीको त भनिहाले 1,000 रुपियाँ थियो हुन्छ त बिचरा मरेर गयो तर मलाई चाहिँ मनै नपर्ने क्या साला मेरो गाडी मेरो सम्पत्ति म मेहनत गर्नु हरेक अब जस्तो मानौँ यो एरियामा मेरो गाडी आयो नि त अनि मैले यहाँमा कुनै मैले मान्छे भेटेँ नि मानौँ ऊ पर गएर मैले कुनै मान्छे भेटेँ होइन त्यो मान्छे मैले लिएर आएँ भने पनि ऊ त्यो कमिसन उसलाई दिनुपर्ने क्या मैले भेटेँ खोजेर ल्याएको नि त तर यस्तो हेटाएको हुन्थ्यो होइन अनि फेरि गएर लास्टमा आएर ट्राफिक सरहरूको त फेरि त्यो गाडी घोडा त नि गाइस लाग्छ कि त्यो कति वर्षदेखिको त्यो दुश्मन होइन हुन्छ नि त स्कुल लाइफमा चाहिँ प्याच आँखा मानेर भएको अनि लास्टमा अहिले ऊ ट्राफिक बनाएर आएर अनि ठट्ट भेट्छ नि त सालालाई म फोड्छु भने यस्तो क्या गाडी त देख्नै नहुने क्या एकदम के देखे जस्तो हुन्छ क्या एकदम त्यो पुरा हुन्छ नि मात्तेको मान्छेले दम त्यो हुन्छ नि छोरी मान्छे देख्दा कस्तो गर्छ त्यो टाइपमा गर्ने क्या एक दुई ठाउँमा त होइन मैले यस्तो यस्तो भएको छु कि होइन भन्न पनि यो लाग्छ क्या साला अपराध त ठुलो ठुलो अपराध गर्नेहरूलाई पनि त्यस्तो हुँदैन होला क्या त्यस्तो गर्ने क्या बिर अनि तपाईँलाई त्यो अर्को मलाई सबभन्दा चित्त नबुझ्ने कुरा भनेको जस्तो गाडी जुन ठाउँदेखि हिँड्छ नि जस्तो मानव इक्जाम्पल विराटनगरदेखि हिँड्छ भने त्यहाँको ट्राफिकले हरेक कुरा चेक गर्ने हो क्या त्यसको लाइट ठिक छैन वाइफर चलेको छैन हरेक कुराहरू चेक गरेर ओके गरेर चिट दिने त्यो चिट लिएर गएर अनि मानव पोइन्टमा पुग्छ जस्तो धनगढी पुग्छ अनि त्यहाँ पुग्दासम्म उसलाई बिचमा कुनै पनि किसिमको कारवाही हुनु हुँदैन किनभने अब लाइटको कुराहरू हुन्छ होइन इलेक्ट्रिक कुरा हुन्छ बाटोमा जाँदा जाँदै बाटो नेपालको त्यही हो होइन बब्लिङ हुन्छ हरेक हुन्छ छट्ट एउटा बल्ब फ्युज हुन्छ अनि बाटोमा ट्राफिकले भेट्दाखेरि अब केही हुन्छ नि हल्का मुखामुख त केही न केही पर्छ नि त अनि उसलाई अब कसरी हुन्छ जरिमाना काट्ने अनि के गर्ने भन्दाखेरि लाइट निभ्यो यो अब त मैले त आफै पनि हिँडेर देखेँ नि त लाइटहरू कहिलेकाहीँ त बब्लिङ भएर पनि बिग्रिँदो रहेछ होइन वाइफरहरू तपाईँलाई कुदा कुदै बिग्रिदिने हेडलाइटहरू कुनै बेला फ्युज भइदिने अनि त्यो ट्राफिकहरूलाई चाहिँ त्यो मा हुन त सबै त्यस्तो हुँदैन नि ट्राफिक कतिपय ट्राफिक एकदम मानवतामुखी पनि हुन्छन् होइन सहयोग गर्ने टाइपको पनि हुन्छन् सबैलाई चाहिँ म त भन्दिनँ तर धेरै पाए चाहिँ अलिकति होइन एकदम क्या अब त्यो म ट्राफिक भएँ अब मै हो सर्वेश्वर भन्ने टाइपको होइन भावना राखेर हिँड्ने हुन्छ अनि यो कुराहरूले गर्दा कस्तो लाग्छ साला अन्त हाम्रो के भन्नु भनेर भनि नसक्नु छ क्या अब हाम्रो हुन्छ नि एउटा पुलिसले तपाईँलाई 33 किलो सुनकाण्ड नदेख्ने 17,000 मारेर होइन आजको दिनमा हामीमाथि राज गरिरहेको मान्छेलाई कुनै कानुन नहुने एयरपोर्टमा तपाईँलाई 20 रुपियाँको चियालाई 100 रुपियाँ 20 रुपियाँको पानीलाई 100 रुपियाँ मैले अगाडिको भ्लगमा यो कुराहरू देखाएको थिएँ होइन त्यो कुरा उसले नदेख्ने कत्रो होइन तपाईँलाई आज मैले अस्ति पनि कुरा उठाएको थिएँ नि त्यो अन्तर्जातीय विवाह गरेको होइन केटा अहिले जेलमा छ केटी केटैको घरमा छ त्यस्तो हुन्छ राम्रो राम्रो कुराहरू रवि लामिछानेले होइन राम्रै गर्न खोजेको नि त अब एउटा विदेशमा गइसकेको मान्छे देशप्रति माया भएर आएर केही गर्न खोजेको त्यस्तोलाई हालिदिने हरेक नेगेटिभ एकदम मतलब प्रहरीले होइन प्रहरीको काम कारवाहीहरू कति कुराहरू हेर्दै जाँदा होइन एकदम चित्त बुझ्ने टाइपकै छैन क्या मान्छेलाई एकदम क्या प्रहरी एउटा छ नि प्रहरी मेरो साथी भन्ने एउटा छ नि भनाइ मलाई चाहिँ त्यो अलिक ठिक लाग्दैन क्या प्रहरी मेरो साथी होइन प्रहरी मेरो दुश्मन अनि नेताहरूको चाहिँ प्रहरी साथी भन्ने लाग्छ क्या हुने खानेको लागि हरेक के
किन मैले त्यो कुराहरू भोग्दै आएँ नि त, जो रियल लाइफमा मैले भोग्दै भोग्दै आउँदाखेरि त्यो प्रहरी मेरो साथी भन्ने चाहिँ मलाई एकदम क्या हुन त, मैले यो कुराहरू बोलिराख्दा अब त्यो सम्बन्धित ठाउँमा होइन यो कुरा पुग्यो भने देख्यो भने चाहिँ मलाई पनि केही हुनसक्छ होला, तर पनि मैले रियालिटी भोगेको कुराहरू होइन, अब कति कुराहरू एक्सप्रेस गर्न सकिरहेको छुइनँ त आफ्नो ठाउँमा छ होइन। सो यस्तो छ गाइज होइन, अब के कुरा गर्नु, कुरा गरेर गरि नसक्नुहुन्छ। अनि लास्टमा एउटा कुरा, नेपालमा उत्पादन भइरहेको मुस्ताङगाडीलाई त सरकारले खतम बनायो होइन, नेताहरूले खतम बनायो। अब फेरि अघि भर्खर मैले एउटा भिडियो हेरेर आएको थिएँ, अन्त मलाई त्यो भाइले पठाइदिएको थियो होइन, अब म यस्तै कुराहरू बोलिरहेको हुन्छु नि त, अनि त्यही भएर त्यस्तो कुनै बोल्ने टाइपको कुराहरू हो भने उसले मलाई सेयर गरिदिन्छ। अनि ठ्याक्क मलाई एउटा बोल्ने पनि भयो, यात्री मोटरसाइकल अहिले जुन बनेको छ नि इलेक्ट्रिक, तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई छैन, त्यो पनि बनेको 8 महिना 9 महिना जस्तो भइसक्यो, सरकारले दर्ता गरिदिएको छैन अरे क्या। हुन्छ, मैले एउटा ब्लगमा चाहिँ हेरिरहेको थिएँ, यता इटरीदेखि काठमाडौँ पुर्याएको होइन, खुसी लागिरहेको थियो, म त यो कुराहरू सोचेको पनि थिइनँ, तर अहिले आउँदा अघि त भिडियो हेर्दा पो थाहा पाएँ त होइन, एकजना कुनै व्यक्तिले यही विषयमा बनाएको थियो टिकटकमा रहेछ सानो क्लिप, अनि अहिलेसम्म मतलब दर्ता हुन नसक्नु भनेपछि त्यसलाई पनि त्यही गर्न खोजेको हो होइन। अब विदेशी हरेक कुराहरू संयन्त्र नेपालमा हाबी छ, अब उनीहरूले कुनै नेतालाई प्रलोभन देखाएर होइन, अब उनीहरूले आफ्नो व्यवसाय आफ्नो उत्पादन मात्र नेपालमा चाहिँ बिक्री वितरण गरिरहेको अवस्थामा नेताहरूलाई पनि क्षणिक स्वार्थमा त उनीहरूले त गर्दैन बुझ्दैन होइन। अब यात्री मोटरसाइकल एउटा राम्रो छ, राम्रो हेर्न पनि लुक्स पनि बबाल अति बबाल छ होइन, इलेक्ट्रिकको त्यो पनि, अनि त्यो पनि दर्ता नभएको भन्नाले यही बुझ्न सकिन्छ होइन, त्यसलाई पनि पतन गराउन खोजिएको छ। त्यही भएर म भन्छु सबै नेपाली जनताहरू होइन, तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने आउने 5 वर्षमा चाहिँ सबै क्या यो सबैलाई लात हानेनौँ भने मैले भनेको जस्तै त्यो 60-65 वर्ष कटेका बुढाबुढीले पनि त्यो उमा गएर के अरे हाम्रो त्यो नेताहरूको त्यो बस्ने ठाउँ छ नि त्यहाँ गएर चाहिँ आन्दोलन गर्छन् कि हामीलाई पनि विदेशमा जान दिनु पऱ्यो, हामीले पनि काम गर्न पाउनु पऱ्यो भनेर चाहिँ यो गर्ने अवस्था आउँछ, किनभने नेपालमा खाने अवस्थै रहँदैन त्यसपछि, जुन यो वृद्ध भत्ता दिइरहेको छ नि त्यो पनि बन्द हुन्छ होइन, अनि के गरौँ त बुढाबुढी पनि, अनि ल सास सब गरौँ विदेशमै मरौँला, केही गरी चाहिँ पेट चाहिँ पालौँला भन्ने हिसाबमा लास्टमा जानेछ होइन। सो त्यो नहुन दिनको लागि होइन, अब बालेन्सा आइहाले, हर्क साम्पाङ आइहाले, सागर ढकाललाई चाहिँ अब के गर्नु होइन, अब फेरि उहाँले नेक्स्ट टाइम ट्राई गर्नुहुन्छ, लगायत धेरै त्यस्तो नयाँ नयाँ अनुहारलाई हामीले अर्कोपल्ट ल्याउनुपर्छ गाइज होइन, नत्र भने खतम छ। सो यही यति भन्दै म आजको भ्लगलाई एन्ड गरिदिन्छु। हल्का घुम्न आएको थिएँ, उतै हाम्रो साथीभाइहरू हल्का भलिबल पनि खेल्दै हुनुहुन्छ, अनि यसो हेर्ने पनि, अनि प्लस मेरो अर्को पुरानो पनि भ्लग बाँकी थियो, त्यसलाई पनि कन्टिन्यू गर्नको लागि आएको छु। सो यति भन्दै म आजको भ्लगलाई एन्ड हानिदिन्छु। राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, अस्तो पाइजाइ नेपाल।